भारतको निर्वाचन आयोगले सिक्किमको तिनवटा एसेम्ब्ली कन्स्टिट्युएन्सीको लागि बाई इलेक्सनको सिड्युल उहाँले अनाउन्स गरिसकेको छ र त्यसर्थ यो पालि अब जुन हाम्रो तिनवटा कन्स्टिट्युएन्सी नेम्ली तपाईँको वान इज 27 ग्याङटक बिएल देन 24 मार्ताम रुम्तेक बिएल एन्ड 10 पोकलोक कामराङ यो तिनवटा कन्स्टिट्युएन्सीको बाई इलेक्सनको सिड्युल यस प्रकार छ नोटिफिकेसनको डेट 23 सेप्टेम्बर हुने रहेछ लास्ट डेट अफ नोमिनेसन 30 सेप्टेम्बरमा हुन्छ डेट अफ स्क्रुटनी जाँच नोमिनेसनको 1 अक्टोबरमा हुनेछ र विड्रावलको लास्ट डेट चाहिँ 3 अक्टोबर हुने रहेछ र डेट अफ पोल जुन दिन तपाईँको चुनाव हुन्छ यो तिनवटा कन्स्टिट्युएन्सीमा त्यो रहेछ 21 अक्टोबर 2019 सोमबार डेट अफ काउन्टिङ मतगणना तपाईँको हुन्छ 24 अक्टोबर 2019 गुरुवार र डेट बिफोर विच इलेक्सन विल बी कम्प्लिटेड सबै प्रोसेस डल्लै टाकटुक 27 अक्टोबरसम्म सक्नुपर्छ सो यो चाहिँ तपाईँको सेड्युल छ र इलेक्ट्रोल रोल तपाईँको एक्जिस्टिङ इलेक्ट्रोल रोल जुन छ त्यो नै हामी युज गर्नेछौँ त्यसमा चाहिँ कसैको नाम थप अहिले हामीले कन्टिन्युस अपडेसनमा हालेको छ भने त्यसको सप्लिमेन्ट इस्यु हुन्छ र यो नै इलेक्ट्रोल रोल जुन तपाईँको अहिले चल्दैछ त्यो नै हामीले युज गर्नेछौँ इभिएम र भिभिप्याट मसिनको इस्तेमाल सबै पोलिङ स्टेसनमा हुनेछ र यो पालि एक अलिक एडभान्स्ड भर्सन इभिएम र भिभिप्याटको आएको छ यो तिनवटा बाई इलेक्सनमा त्यो एडभान्स्ड भर्सन M3 भर्सन भन्छ त्यो युज हुनेछ भोट भिभिप्याटको अस्ति जुन प्रब्लम भयो अस्ति काउन्टिङमा कि यो नयाँ जुन सिस्टम आउँछ यसमा त्यो प्रब्लम हुन्छ कि त्यो तपाईँको जानकारी कतिजनाले नभएर भएको हो किन नयाँ मसिन थियो तर अहिले हामीले राख्छ सबै भोटर अहिले त्यो मसिन युज गरेर टेस्ट गरेर जागरुक भएको छ र यो एडभान्स्ड भर्सनमा कति कुरा जुन तपाईँको पुरानो मसिनमा फल्टहरू थियो त्योभन्दा पनि यो एडभान्स्ड भर्सनमा त्यो फल्टहरू हटाइएको छ मोडल कोड अफ कन्डक्ट आजदेखि लागू भयो मोडल कोड अफ कन्डक्ट तपाईँको आजदेखि साउथ र इस्ट डिस्ट्रिक्टमा लागू भएको छ र यो डिस्ट्रिक्टमा मात्रै हुने रहेछ साउथ डिस्ट्रिक्ट र इस्ट डिस्ट्रिक्टमा मोडल कोड लागू हुनेछ आजदेखि 27 अक्टोबरसम्म यो लागू रहनेछ